गुण कीटला कहूँ मार बाला अमस की धाति घण जे आणी जुगवाई ने आणी जिब्याए किम कहबाए बचन तिह तणा जे किम कहबाए बचन तिह तणा जे गुण कीटला कहूँ मारा बाला। सबै धामस्थ बडा भागी तारतम रसका रसवन्ती आत्माहरू जिज्ञासु जनमा कोटि कोटि प्रणाम गर्दै तारतम वाणी प्रशिक्षण श्रृङ्खलाको आजको भागमा सबैलाई हार्दिक स्वागत गर्छु। यो श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट दैनिक रूपमा प्रसारण भइरहेको छ। हामी प्रकाश गुजराती ग्रन्थको चिन्तनार्थ लगभग 1 वर्ष अगाडिदेखि निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। प्रकरण 36 मा प्रवेश गर्दैछौँ। यहाँ प्रियतम धनी श्री राज्य महाराजको गुणको पुनः एकचोटि चर्चा गरिएको छ। सद्गुरु श्री देवचन्द्रजीको गुणको पुनः एकचोटि चर्चा गरिएको छ। गुणको चर्चा किन गर्ने भन्दा गुण धनी के याद कर पकड़ पियों के पाए सुखे बैठ सुख पाल में देशी वतन पहुँचाए। धनीको गुणलाई याद गर्ने पिउको चरणलाई पक्रिने यसो गरियो भने प्रेम रूपी सुखपालमा बसेर परमधाममा हामी पुग्न सक्छौँ। गुणलाई याद गरेपछि एउटा अपनापन आउँछ, प्रेम भाव उत्पन्न हुन आउँछ। त्यो प्रेमले नै आत्मालाई डोर्याएर परमधामपट्टि लिएर जान्छ। त्यसकारणले गर्दाखेरि गुणको चर्चा फेरि एकचोटि गर्न मन लाग्यो। इन्द्रावती आत्मालाई यति बेला 1715 को समयमा हप्साभित्रबाट यी दिव्य वाणीहरू अवतरित भइरहेका छन्। तसर्थ हरेक प्रकरणको अन्त्यमा श्री इन्द्रावती भन्ने टाइटल छ। आउनुहोस् चौपाई अगाडि बढाउँ। प्रकरण 36 को चौपाई नम्बर 1। गुण केटला कहूँ मारा बाला। गुण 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 भनेको गुण। हाम्रो समाजमा प्रसिद्ध एउटा भनाइ छ नि, बैगुनीलाई गुणले मार्ने भन्ने। त्यो गुण क्या, कसैको भलो गर्नु अथवा कसैले भलो गर्ने जो क्षमता छ उसलाई गुण भन्ने गरिन्छ। कृपा गर्ने क्षमता या त क्वालिटी। गुण केटला कहूँ, कति भनौँ, थोरै भयो भन्न सकिन्छ, धेरै भन्न सकिँदैन। त्यसैले कति भनौँ। मारा बाला, हे मेरो प्यारो धनी प्रियतम, अमसो किधा मसँग किधा गर्नुभयो। अति घणाजी बहुतै धेरै गर्नुभयो मसँग। अत्यन्तै धेरै, बहुत घणी भनेको धेरै, अत्यै धेरै कृपा गुण हजुरले म माथि गर्नुभयो। यो चाहिँ समझको दर्जामा भर पर्ने चिज भयो। धेरै जस्तो सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका, यति भयो भने कृपा भयो भन्ने बुझाइमा हुनुहुन्छ। यसैको बीचमा लालदासी महाराजको 79बाट जहाज डुब्दाखेरि परमात्माको कृपा भयो भन्नुभयो। यो एउटा समाजको दर्जामा भर पर्ने चिज हो। यति बेला प्रेरणाजी महाराज पनि त जेलभित्रै हुनुहुन्छ नि। हप्साभित्र बसेर यो वाणी अवतरण भइरहेको छ। जेल पनि कुनै कसुर अपराधबाट जानुभएको होइन, निर्दोष हुनुहुन्थ्यो, षड्यन्त्रद्वारा पठाइएको हो। यहाँ भित्र बसेर सद्गुरु परमात्माले यति धेरै गुण गर्नुभयो, यति धेरै कृपा गर्नुभयो,
भनेर याद गर्दै हुनुहुन्छ। भन्नुको तात्पर्य सद्गुरु महाराजले मूल मिलावाको मेला गर्नु भन्नुभएको रहेछ। तर यहाँनिर चाहिँ चामल दाल र चिनीको मेला गर्ने भनेर जाहिरी हिसाबमा अगाडि बढ्नुभयो। बाटो नै अर्थ त्यो होइन रहेछ, बाणी अवतरणको लीला गर्नुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि अमसुकी धाती घणाजी आणी जोगबाई ने आणी जिब्याए। आणी जोगबाई भनेको यो नश्वर शरीर, आणी आणी भनेको यो, जोगबाई भनेको सामग्री। कुन सामग्री? गुण अङ्ग इन्द्रिय रूपी सामग्री, शरीर रूपी सामग्री, शब्द रूपी सामग्री। ने भनेको र, आणी यो, जिब्याए भनेको जिब्रद्वारा। यो झुटो शरीर र झुटी जिब्रद्वारा किम कहवाए कसरी भन्न सकिन्छ। किम भनेको कसरी, कहवाए भन्न सकिन्छ। वचन वचन बाणी तेह तणाजी, तेह तणा त्यसको भनेको गुणको, गुणको वचन सद्गुरु प्रियतम धामधनीको कृपाको व्याख्या यो झुटो शरीर अनि यो झुटो जिब्रद्वारा कसरी हुन सक्छ? किनभने उहाँले गर्नुभएको गुण सत्य हो, कृपा सत्य हो, परमात्मा पनि सत्य नै हो। तर त्यसलाई ग्रहण गर्नेवाला र सम्झिनेवाला साधन भनेका झुटा छन्। व्याख्या गर्ने जिब्रो पनि झुटो छ। त झुटो चिजले सत्य चिजले कसरी व्याख्या गरेर सिद्ध गर्न सक्छ? यो प्रकारले चौपाई नम्बर 1 पूरा भयो। गुण केटला कहूँ मारा बाला अमसुकिता अति घणाजी आणी जोगबाई ने आणी जिब्याए किम केवाय वचन तेह तणाजी। चौपाई 2 में प्रवेश गरौँ। ब्रज तणा सुख आही आबिने अमने अति घण दिधाजी। ब्रज तणा ब्रजको सुख सुख आही आबिने यही आएर भनेको यो जागनीको ब्रह्माण्डमा आएर अमने हामीलाई अति घणा दिधा बहुतै ज्यादा दिधा भनेको दिनुभयो। ब्रजको सुख यहाँ आएर हामीलाई अति धेरै दिनुभयो। ब्रजको सुख दिनुभयो भन्नुको तात्पर्य त्यो ब्रज गोपी बनेर आउने वाला तिमी हौ। एकैछिन श्रीकृष्णजीले नदेख्दा रुने पनि तिमी नै हौ। त्यो बाँसुरीको धुन बज्दाखेरि दौडिने पनि तिमी हौ। यो प्रकारले प्रत्यक्ष त्यहाँ त्यो लीलामा सहभागी गराको देखाइदिएर ती सुख अहिले वर्तमानमा दिनुभयो। त्यसैले ब्रजलीलाको वर्णनमा रासग्रन्थको प्रकरण 4 पहिलो नम्बरको चौपाईमा भनिएको छ, प्रेम सेवा बाले प्रगट कीधी ब्रजतणी आभार। प्रेम सेवा कहिल्यै भुल्न नसकिने सेवा जो ब्रज गोपीले गरे त्यसलाई प्रकट गर्नुभयो जागनीको ब्रह्माण्डमा वर्तमानमा आएपछि। भन्नुको तात्पर्य के हो त भन्दा त्यो लीलाको प्रत्यक्ष अनुभव पूर्ण पहिचानको आधारमा गराइदिनु भयो। ब्रजमा आउँदाखेरि पुरा परिचय थिएन, गर्न त गरेकै हो, जानेर गरेको होइन। तर अहिले त्यो लीलामा तिमी नै सहभागी थियौ भनेर भनिदिँदाखेरि चाहिँ त्यो ब्रज लीलाको प्रत्यक्ष अनुभूति यही बसी बसी हुन्छ। यो प्रकारले सुख दिनुभयो। रासतणी रामतणी, रासतणी बराबर रासको, रामतणी रामत लीलाहरू खेलहरू रमाडी रमाएर, रासको रामतमा रमाएर
रमाउन भनेको के हो? त्यो रासको रामतमा रमण गर्नेवाला तिमी नै हौ भनेर मेरो सद्गुरुले आपसरी खडा, आफ्नो बराबर। आपसरी खडा भनेको आफू आफ्नो बराबर किधाजी गरिदिनु भयो। आफ्नो बराबर गर्नु भनेको के हो? जति अनुभव सद्गुरु महाराजको हृदयमा छ त्यति नै बराबरको अनुभूति सुन्दर साथको हृदयमा पनि आयो। रासको गर्दाखेरि बराबरी भयो। अथवा रासलाई देख्ने क्षमता सद्गुरु महाराजमा थियो भने अब यथार्थम वाणीको माध्यमबाट प्रत्यक्ष अनुभूति गराएर सबै सुन्दर साथहरूलाई पनि आफू त्यही रासमा सहभागी छु भन्ने दर्जामा पुर्याइदिनु भएर आफ्नो बराबरी गर्नुभयो। आपसरी खडा किधाजी 2 नम्बर पनि पुरा भयो है त। 1 नम्बर र 2 नम्बर पुरा भयो प्यारे सुन्दर साथी। चौपाई पढौँ है। गुण किटला कौ मारा बाला अम सुकिदा तिगणाजी आणी जोगवाई ने आणी जी प्याई किम केवाई बचन ते तणाजी ब्रज तण सुख आई आविने अमन अतिगण दीधाजी रास तणी राम तणी रमाणी आप सरी खड़ा किदाजी। 3 नम्बरमा जाउँ अब। भगवान जी केरी राम तणी जोयानी हुति मुने खान्तजी। भगवान जी बराबर अक्षर ब्रह्म। अक्षर भगवान है। यहाँ भगवान भन्दाखेरि भगवान भन्ने शब्द पनि उच्च कोटिकै रहेछ, त्यस्तो निम्न कोटिको होइन। किनभने अक्षर ब्रह्मलाई त बार बार भगवान शब्दले सम्बोधन गर्नुभएको छ प्रेरणाजीले। श्री भगवानजी खेले त बालचरित्र आप पनि इच्छा सो प्रकृत भनेर अक्षर ब्रह्मलाई भगवानको संज्ञा दिनुभएको छ। अनि फेरि यहाँनिर भन्नुभयो भगवानजी भनेर अक्षर ब्रह्म। त भगवान शब्दको लेभल अथवा पहुँच चाहिँ अक्षर ब्रह्मसम्म नै रहेछ। भगवानजी केरी को, तर अक्षरातीतलाई भगवान भन्नुभएको छैन है। अक्षरातीत श्री राजी महाराजलाई कतै पनि वाणीमा भगवान भनेर सम्बोधन गरिएको छैन। भगवानजी केरी राम तणी, भगवानको राम तणी भनेको खेल, यानी कि अक्षरको खेल। जो यानी होती देख्ने, जो यानी भनेको देख्ने, होती भनेको थियो। अक्षरको खेल देख्ने थियो मुने मलाई खान्तजी चाहना। अक्षर ब्रह्मको खेल देख्ने मलाई चाहना थियो। मुनि भनेको मलाई, यहाँ हामी ब्रह्मात्मालाई चाहना थियो। खान्त भनेको चाहना। जी भनेको त्यो जीको त्यस्तो खासै अर्थ लाग्दैन। खान्तजी भनेको चाहना। त्यो अर्जी गाउँदाखेरि पनि पछाडि हामी जी जोड्छौँ नि। कदम राखो पास जी भनेर त्यो जीको कुनै अर्थ छैन। एउटा आदरार्थी सूचकमा सम्मानार्थ प्रयोग गरिएको शब्द हो। जोयानी हुती मुने खान्तजी। अक्षर ब्रह्मको खेल देख्ने इच्छा हामीलाई थियो। परमधाममा बसेर जति बेला कुनै सृष्टि नै भएको थिएन, दिल दिमागमा राज्यले हाल्दिनु भएको कुरो, तब चाहना जागृत भयो। अनि त्यो अक्षर ब्रह्मको खेल देख्ने चाहना थियो। नौतनपुरी माहे आबी गरिने। नौतनपुरीमा, नौतनपुरी भनेको नौतनपुरी धाम, श्री 5 नौतनपुरी धाम जामनगर। माहे भनेको मा, आबी गरिने आएर, आबी गरिने शब्दको सिधा एउटै अर्थ आएर, नौतनपुरीमा आएर। नौतनपुरीमा को आउनुभयो भन्दाखेरि सद्गुरु आउनुभयो। सद्गुरु भित्र को आउनुभयो? पूर्ण ब्रह्म अक्षरातीत प्रियतम धनी परमात्मा आउनुभयो।
त्यसै कारणले नौतनपुरीमै आबि गरिने नौतनपुरीमा आएर मुनि चिदी देखाड्यो दृष्टान्तजी। मुनि मलाई चिदी निर्देशन गरेर रहस्य खोलेर देखाइदिनु भयो दृष्टान्तजी, उदाहरण दृष्टान्तको साथमा। उदाहरण दृष्टान्त दिएर नौतनपुरीमा बसेर हामीले अक्षरको खेल हेर्न चाहेका थियौं, त्यो चाहना यहाँनिर पुरा भइरहेको रहेछ भन्ने कुराको अनुभूति गराइदिनु भयो। यो गराइदिने को हुनुहुन्छ त भन्दाखेरि उनै प्रियतम धनी हुनुहुन्छ, राज्य महाराज नै हुनुहुन्छ। सद्गुरु बनेर आउनुभयो, नौतनपुरीमा आएर लीला गर्नुभयो। अनि नौतनपुरीमा आएर लीला गरेर तारतमको माध्यमबाट चाहिँ हे ब्रह्मात्माहरू हो, तिमीहरूले परमधाममा बसेर राज्य महाराजसँग इष्क रब्त गरेका थियौ। अहिले त्यही घडी त्यही पल चलिरहेको छ। कहिया उत्तरथि हक्कने अलस्तो बे रब्बकुम, के म तिमीहरूको प्रियतम होइन र भन्दाखेरि बले न बोले हम, निश्चय नै हामी हजुरलाई बोल्नेवाला छैनौं भनेर संवाद गर्नेहरू अरू कोही नभएर तिमीहरू नै हौ भनेर आफ्नो स्वस्वरूपको परिचय गराइदिइसकिसके पछाडि चाहिँ अक्षरको खेल हेरेर हामी आएका रहेछौं भनेर आफू द्रष्टा भावमा गयौं। 3 नम्बरको चौपाई पनि पुरा भयो। प्रकरण 36 को 1, 2, 3 पुरा भयो। 4 नम्बरमा हामी प्रवेश गर्दैछौं। श्री धाम तण सुख केणी पेरे कहूं, धाम तण सुख, परम धामको सुख त केणी पेरे कहूं, कुन प्रकारले भनौं? परम धामको सुख त कुन प्रकारले भनौं? परम धामको सुख, त्यो दर्जाको सुख त छँदै छैन। परम धाम भनेको त परम धामै हो। जे तार तमे करी तमे दिधाजी, त्यस्तो अनमोल सुख। जे भनेको जो, तारतमे करी भनेको तारतमद्वारा, तारतमे करी बराबर तारतमद्वारा, तारतम ज्ञानको माध्यमबाट। तमे दिधाजी, तपाईले दिलाइदिनु भयो हे प्रियतम। यहाँ सद्गुरु र श्रीराजी महाराजले अलग अलग देखेर व्याख्या गरिरहेको छैन। सद्गुरु नै राज्य, राज्य नै सद्गुरु, यो दर्जाबाट सम्बोधन गरिएको छ। परम धामको सुख त परम धामकै सुख हो, त्यसको कुनै दर्जा छैन र तुलना पनि छैन। त्यो सुख यही बसी बसी धरतीमा, संसारमा, सपनाको जगतमा बसी बसी तारतम ज्ञानद्वारा दिलाइदिनु भयो हे सद्गुरु महाराज। अब तपाईको गुणको कति चर्चा गरौं। कहाँ गए सुख जोएका जमुना जरे किनारा, कहाँ सुख जल झिलेन कहाँ नित नय नय सिनगार। ती सुखहरू कहाँ गए? ए सुख हमारे कहाँ गए, ए जो होत दिन रात, हक के साथ हम सब रोए, हंस हंस करती बात। हाँस्दै हाँस्दै श्रीराजी महाराजसँग बातचित गर्थ्यौं हामी। त्यो सुख थाहा छैन कहाँ गए। त परम धामको चर्चनीको माध्यमबाट समस्त चीजहरूको परिचय दिएर प्रत्यक्ष परम धाममा भएको अनुभूति दिलाइदिनु भयो यही संसारमा बसी बसी। यस्तो दिलाइदिने वाला मेरो सद्गुरु धनीको गुणको वर्णन कहाँसम्म गरौं। नौतनपुरीमा मनोरथ किधा, नौतनपुरीमा श्री 5 नौतनपुरीमा बसेर सद्गुरु महाराजले चर्चा गर्नुभयो नि। विक्रम सम्वत 1687 देखि
13, 12 र 13 जोड्दाखेरि 25। 25 वर्ष नौतनपुरी धाममा बसेर सद्गुरु धनीले तारतम दिव्य वाणीको चर्चा गर्नुभयो। मनोरथ किधा ती विध मारा सीताजी। मनोरथ किदा भनेको मनोरथ चाहना राखिएको थियो। चाहना राखिएको थियो कहाँनेरि? परमधाममा बसेर। के चाहना राखिएको थियो? संसार हेर्ने, दुःखको खेल हेर्ने भन्ने इच्छा परमधाममा राखिएको थियो, मनोरथ गरिएको थियो। मनोरथ किदा नौतनपुरीमा आएर बाणीबाट चर्चा गरेर त्यो विध मारा सिद्धाजी। विविध प्रकारले मारा मेरो सिद्धाजी भनेको सिद्ध गराइदिनु भयो, चाहना पुरा गराइदिनु भयो। नौतनपुरीमा बसेर हामीले जति पनि मनोकामना, मनका चाहनाहरू व्यक्त गरेका थियौं सबै पुरा गरिदिनु भयो। परमधाममा बसेर असल जड दुःखको खेल हेर्ने इच्छा गरेको थियो। अनि ब्रजमा हुँदाखेरि आफ्नो प्रियतमसँगै प्रेम लीलामा सहभागी हुने चाहना थियो। अनि रासमा गएर पनि अब विरहको खेल नहेर्ने, संयोग लीलाको मात्रै अनुभूति गर्ने भनेर एक थरीले भने पनि तामसिसकेको दुःखको खेल हेर्ने इच्छा पुरा भएको थिएन। नौतनपुरी धाममा बसेर दिव्य वाणी चर्चा गरेर पूर्ण सम्बन्धको परिचय गराइदिएर दुःखको खेल हेर्ने इच्छा पुरा भयो। संसारमा बसी बसी परमधाम साक्षात्कार गर्ने इच्छा पनि पुरा भयो। विधना नाना प्रकारले, नाना प्रकारका चाहनाहरू मारा सीताजी मेरो सिद्ध भयो। 5 नम्बरमा जाउँ। सेहजल सुखमा झिलता दुख न जाने काईजी। सेहजल सहज भनेको सजिलो, सुखमा सुख आनन्दमा सजिलो सुख, सहज सुख। त्यो सुखलाई, त्यो आनन्दलाई प्राप्त गर्न कुनै प्रयत्न गर्नु पर्दैन। बिना चेष्टा, बिना प्रयत्न नै प्राप्त हुने वाला सुख सेहजल सुख भनेको परमधामको सुख है त। झिलता भनेको झिलना गर्दै गर्दाखेरि परमधामको सुखमा आनन्दले मस्त रहँदै गर्दाखेरि दुःख नजानिए, दुःख नजानिए, थाहा थिएन काहीँजी केही पनि। परमधामको आनन्दको सागरमा झिलना गर्दै गर्दाखेरि दुःख भन्ने चीज कस्तो हुन्छ थाहा थिएन। दुस्तर जल सुपनमा देखि। त्यही चाहनाको कारणले गर्दाखेरि संसारमा आइएको दुःखको खेल हेर्ने इच्छा पुरा हुन सकोस् भनेर। त्यो पुरा गराउनको लागि संसार पनि दुःखदायी बनाउनु भयो, तब मात्रै उद्देश्य पुरा हुन सक्थ्यो। त्यसैले दुस्तर भनेको कठिन, जल पानी, सुपनमा सपनामा भनेको यो ब्रह्माण्ड सपनाको ब्रह्माण्ड हो नि त। अक्षरको भनेको संसारको मोहरूपी कठिन जलमा देखि भनेको अनुभव गरेर, संसारको मोहजल रूपी कठिन सागरमा आएर हामी डुबुल्की लगायौं जब, त्यति बेला दुःखको पनि अनुभूति भयो
र अर्को फाइदा के भयो त भन्दाखेरि त्यो परम धामको सहज प्राप्त भएको सुखको महत्व बुझियो। सुखमित सुखदायमा परस्वादन आवत उपर। सुखैमा बसेर सुखको महत्वलाई बुझ्न त सकिँदैन। त संसारमा आए पछाडि दुईटा लाभ के मिलेछ त भन्दाखेरि असज्जड दुःखको खेल हेर्ने इच्छा थियो परमधाममा बसेर, त्यो संसारमा आइसके पछाडि त्यो पुरा भयो। त्यति मात्रै नभएर अनादिकालदेखि परमधाममा बसेर जुन सुख र आनन्दको अनुभूति हामीले गरिरहेका थियौं त्यसको महत्व पनि बढेर गयो। ओहो, कस्तो अनमोल सुखलाई हामीले प्राप्त गरेका रहेछौं भन्ने कुराको रियलाइज भयो। दुस्तर जल सुपनमा देखि मैं जानी ते मैले जाने, मैं जानी मैले जाने, ते बराबर त्यो घर नि बढाई जी, घरको बढाई। बढाई भनेको के हो? महानता, प्रशंसा। मैले मेरो त्यो घरको महानता जाने, बढाई, बडप्पन, प्रशंसा र महिमालाई मैले बुझेँ। कस्तो प्रकारको उच्च कोटिको त्यो आनन्द रहेछ, सुख रहेछ भन्ने कुराको रियलाइज भयो। 5 पनि पुरा भयो। हामी 6 नम्बरमा जाउँ। इंद्रावती कहे अति उच्चरङ्गे, तमै लाड हमारा घना पाल्या जे। इंद्रावती भन्नुहुन्छ अति उच्चरङ्गे, अत्यन्त उमङ्गको साथमा। हेर्नुहोस् त, त्यहाँ जेलभित्र बसेर अत्यन्त उमङ्गको साथमा भन्दै हुन्छ। किनभने कार्यकारण राज्यको सेटिङ थाहा भयो। एकजना मन्त्रीको औँला काटेछ, राजाको बादशाहको औँला काटेछ। मन्त्रीले भने जे भयो राम्रै भयो, औँला काटिरहेको छ, जे भयो राम्रै भयो। कस्तो खालको मन्त्री दुष्ट रहेछ यो भनेर जेलमा लगेर थुनिहाले। अनि एक दिन उनी जंगलमा गए शिकारको लागि भनेर। जंगलमा गएको त्यहाँका आदिवासीहरूले पक्रे। के भने, यहाँ त नरबली दिने विधान छ, अब यी सबैलाई हामी बलि दिनुपर्छ भनेर बलि दिनको लागि भनेर राजाका आसपास सबैले लगिहाले। राजालाई पनि लाँदै थिए। बलि दिनको लागि त सर्वाङ्ग ठिक हुनुपर्छ, कतै खोट हुनु हुँदैन भनिएको थियो। राजाको औँला काटेकोले गर्दाखेरि चाहिँ खोट देखियो अनि राजालाई छोडिदिए। अनि त्यो मन्त्रीको कुरा याद आयो। जे हुन्छ राम्रैको लागि हुन्छ भने कुरा त तिमीले ठिकै गरेका रहेछन्। आज म बचेँ भनेर फर्केर आउँदै थिए राजा। अनि तिमी भन्थ्यौ जे हुन्छ राम्रैको लागि हुन्छ, ठिकै हुन्छ भन्थ्यौ। मलाई त फाइदा भयो, तिमीलाई चाहिँ के फाइदा भयो भनेर सोद्धाखेरि मन्त्रीले भनेछ, यदि मलाई तपाईले जेलमा नथुनिदिएको भए म पनि तपाईसँगै जान्थे अनि मेरो बलि चढ्थ्यो। म त्यसबाट जोगी, जे भए राम्रै भयो। भन्न खोजेको मतलब परमात्माको सेटिङको परिचय भयो क्या यहाँ। परमात्माले हप्साभित्र किन पठाउनु भएको रहेछ? परापूर्व कालमै हप्साबाट चाहिँ दिव्य वाणीहरू अवतरित हुन्छन् जेलबाट भन्ने कुरा भविष्यवाणी गरिएको रहेछ शास्त्र कुरान पुराणमा। अनि त्यो प्रोग्राम अन्तर्गत पो त्यता पठाउनु भएको रहेछ त भन्ने कुरा थाहा भयो नि। अनि उमङ्गको साथमा बोल्दै हुनुहुन्छ। तमे लाड अमरा घना पाल्याजी, तपाईले लाड भनेको प्रेम, अमरा हाम्रो, घना बहुतै, पाल्याजी पालन गर्नुभयो, प्रेम निभाउनु भयो। तपाईले प्रेम साँच्चैकै गर्नु हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। आफ्नो प्रेम तपाईले निभाउन सक्नुभयो। निर्मल नेत्र करी जीवन, निर्मल नेत्र करी, नेत्र बनाएर
के को जीवना, जीवको, जीव भनेको आत्मा, आत्माको आँखालाई निर्मल पवित्र गरेर तपाईले पर्दा पाछा टाल्या चाहिँ, पर्दा भनेको पर्दा, अज्ञानको पर्दा, असमझ रूपी पर्दा, पाछा टाल्या पछि हटाइदिनु भयो भनेको पर्दा तपाईले उडाइदिनु भयो। पर्दा लागेको थियो ड्याममा, असमझ रूपी, नासमझ रूपी, भ्रम रूपी पर्दा लागेको थियो, त्यो पर्दा तपाईले खोलिदिनु भयो। जीव आत्माको नेत्रलाई निर्मल बनाइदिनु भयो, अकलुषित बनाइदिनु भयो। विषयुक्त भएको थियो, विष मुक्त बनाएर निर्विष बनाइदिनु भयो। त्यसैले तपाईको यो गुणको कहाँसम्म चर्चा गरौँ। चौपाई नम्बर 7। आप पो ओलखावे करिने, आप पो आफ्नो, आप पो आफ्नो आफैले, आफ्नो आफैले ओलखावे करिने पहिचान गराएर, आफ्नो परिचय आफैले दिएर, पोताने स्वयं आफ्नो, पासे पासमा, तेडी लिदिजे, बोलाएर लिदिजी भनेको राख्नुभयो। सद्गुरु प्रियतम धनी, तपाईले आफ्नो परिचय आफै दिएर, भन्न खोजेको मतलब ज्ञान र समझ यति माथि पुर्याइदिनु भयो, सामान्यमा बस्नेवाला सद्गुरुभित्र पूर्ण ब्रह्म अक्षरातीत परमात्माको प्रत्यक्ष दर्शन हुन थाल्यो। सद्गुरु महाराजको चरित्र, हावभाव, इशारा र शब्दद्वारा उहाँ नै मेरो धामको धनी हुनुहुन्छ भन्ने परिचय दिलाउनु लक्षणद्वारा। पुताने पासे तेडी लिदिजे, अनि यो एउटा आत्माको एउटा अनन्त अद्वैत सम्बन्ध छ। तिमी इन्द्रावती बाई हौ, म सुन्दर बाई हौ। यो प्रकारले आफ्नो परिचय दिलाएर आफ्नो पासमा बोलाउनु भयो, पासमा बोलाएर राख्नुभयो। इन्द्रावती ने एकान्त सुख दिदा, इन्द्रावतीलाई एकान्तको सुख दिनुभयो। एकान्तको सुख अखण्ड एक परमात्मासँग हुँदाको आनन्द। एकान्तको सुख भनेको एक परमात्मासँग आफू हुँदाको आनन्द। सुख दिदा, त्यो सुख दिलाउनु भयो। आपस खडिए कि दिजे, आफ्नो बराबर मेरो सद्गुरुले मलाई पार्नु भयो। सद्गुरु महाराज पनि परमधाम ब्रजराज र जागनीको चर्चा गर्नुहुन्थ्यो। उहाँको कृपाद्वारा मबाट पनि परमधाम ब्रजराज जागनीको चर्चा भइरहेको छ। जसरी सद्गुरु महाराजलाई परमधामको दर्शन हुन्थ्यो, त्यसै गरी नै मलाई पनि अब सबै प्रकारका दर्शनहरू मिलिरहेको छ। जुन दर्जाको दर्शन मेरो सद्गुरु प्रियतमलाई मिल्नुहुन्थ्यो, आफ्नो बराबर गर्नुभयो। तुम दीपक, तुम सद्गुरु दीपक भए कि म आप समान। एउटा दीपकले अर्को दीपकलाई जलायो भने दुईटा दीपक उस्तै देखिन्छन् नि, अलग देखिँदैन। त्यस्तै प्रकारको स्वभाव मलाई दिएर आफ्नो बराबर बनाउनु भयो। यो प्रकारले गुणको कृपाको चर्चा गर्नुभयो प्यारे सुन्दर साथजी। अब यसमा आफूले जागनीको लागि लिने भनेको कति प्रतिशत चाहिँ हामी भित्र त्यो चिज आएको छ, यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। यो होमवर्क भनेको चाहिँ स्वयंको हो भन्दै भन्दै मैले चौपाईलाई दोहोऱ्याउँदै यो चौपाई नम्बर 7 सँगसँगै यो प्रकरण पनि पुरा भएको छ। 36 प्रकरण हामी अन्तिम प्रकरण भयो। भोलि पर्सिका दिनहरूमा चिन्तन गर्दै अगाडि बढ्नेछौँ।
सच्चिदानंद पार ब्रह्म की जय। आप લખાવે કરીને પોતાને પાસે તેડી લીધી જે ઇન્દ્રાવતીને એકાંત સુખ દીધા આપ સરી ખડી કીધી જે। આપ લખાવી કરીને પોતાને પાસે તેડી લીધી જે શ્રી ઇન્દ્રાવતીને એકાંત સુખ દીધા आप सरी खड़ी कीधी जी। आप सरी खड़ी कीधी जी।